विश्वमै फेमस डिएसएलआर अथवा मिररलेस क्यामेराहरूमध्ये क्यानन पनि पर्दछ। क्यानन नेपालको एकदमै चर्चित क्यामेरा ब्रान्ड पनि हो। क्यानन जापानको मल्टिनेसनल ब्रान्ड हो। यसले क्यामेरा, प्रिन्टर, क्यामेरा लेन्स उत्पादन गर्दछ। नेपालमा पनि क्यानन 80D एकदमै फेमस भएको थियो। यदि तपाईँहरू पनि क्याननको डिएसएलआर तथा मिररलेस क्यामेरा अनि लेन्सहरू चाहिँ किन्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्कहरू दिएको छु। त्यो लिङ्कमा चाहिँ एकचोटि तपाईँले चेक गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले चाहिँ फोटो तथा भिडियोग्राफी सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ क्याननको क्यामेराहरू किन्न सक्नुहुनेछ। एकदमै सस्तो रेटमा होइन, अनि लेन्सहरू पनि एकदमै सस्तो पाउँछ यसको। तपाईँले चाहिँ अहिले कुन मोडल प्रयोग गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् यो भिडियोमा चाहिँ नेपालमा पाउने क्याननको डिएसएलआर तथा मिररलेस क्यामेराहरूको मोडल अनि तिनीहरूको प्राइसको बारेमा थाहा पाउनेछौँ।